संसदमा सांसद अमरेश कुमार सिंहको उत्तेजक अभिव्यक्ति बालिनको घर अगाडि कवाडी थुपारौं, संसद भित्रै प्रहरी मृत फेला, प्रेम सम्बन्धमा दरार आएपछि आफैलाई गोली हाने, नेपाल भारत सीमामा पासपोर्ट लागू गर्न एमाले सांसद पन्तको प्रस्ताव, दूधको बकेउता भुक्तानी माग गर्दै किसान फेरि आन्दोलित, कंग्रेस सांसदले सोधे पार्टी सदस्यता नवीकरण गरे पूर्व राष्ट्रपतिले सुविधा लिन मिल्छ कि मिल्दैन, स्थानीय व्यापारी भाउ घटाउँदै आरजु राइसले किसानसँग किन्न थाल्यो चैत्य धान, राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता, युरोपमा नेपाली एयरलाइन्स माथिको प्रतिबन्ध हटाउन जर्मनीसँग राष्ट्रपतिको आग्रह, एमाले सांसद महेश बर्तौलाको प्रस्ताव नेपाल भारत सीमामा तारबार गरौं, धनराज गुरुङको प्रस्ताव सरकारले 500 र 1000 का नोट तत्काल प्रतिबन्ध लगाउनु पर्छ, अछाममा छाउ गोठमा बसेकी किशोरी बलात्कृत एकजना पक्राउ, ताप्लेजुङमा बाढी पहिरोबाट 81 परिवार विस्थापित, धितोपत्र बोर्ड अध्यक्षको अन्तर्वार्तामा 3 जना अनुपस्थित, प्रक्रिया रद्द हुने सम्भावना, सिन्धुलीमा मध्य पहाडी लोकमार्ग अवरुद्ध, पहिरोले गाडी पुरियो, मेलम्ची खानेपानीलाई एडीबीले 2 अर्ब अनुदान दिने, नेपाली टोलीका कप्तान रोहित पौडेलसँग झगडा गर्ने बङ्गलादेशका अनुशासनहीन खेलाडी आइसिसीको कारबाहीमा, अन्तर्राष्ट्रिय बजारमा फेरि महँगियो कच्चा तेल, 24 वर्षपछि उत्तर कोरिया पुगे पुटिन, भारतमा गर्मीले हाहाकार, युपीमा एकै दिन 171 जनाको मृत्यु, र दलाई लामा भेट्न अमेरिकी पूर्व सभामुख न्यान्सी पेलोसी पुगेपछि चीनको चेतावनी, यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्सा नेपाल न्यूजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ संसदमा सांसदको उत्तेजक अभिव्यक्ति सम्बन्धी प्रसङ्गबाट। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कबाड व्यवसायीलाई काठमाडौँ महानगरपालिका र महानगरपालिकाका मेयर बालन शाहले दुःख दिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद सिंहले महानगरका मेयरको शैलीमा सबै कवाडी र फोहोर बालिन शाहको घर अगाडि थुपार्न आग्रह गर्नुभयो। बालिनजी, यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यहाँ नै फोहोर थुपार्ने, म यही संसदबाट तमाम कवाड व्यवसायीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालिन शाहको घरको अगाडि थुपारौँ, त्यसका लागि हामी साथमा छौँ। यो काम महानगरका मेयर बालिन शाहले नै सिकाएको उहाँले बताउनुभयो। टिटफट उहाँले नै सिकाएको, यसअघि महानगरपालिकाले सडक विभाग अगाडि फोहोर थुपारिदिएको थियो। महानगरका मेयर शाहलाई उहाँले पपुलिजमको समेत संज्ञा दिनुभयो। पपुलिजमको नाममा दुनियाँमा तानाशाही जन्मिएको छ, हिटलर पनि निर्वाचित भएर आएका थिए उहाँले भन्नुभयो, तर हिटलरको कारणले जर्मनीको के हाल भएको थियो उहाँले प्रश्न गर्नुभयो। पपुलिजमको अवस्थामा मेयर शाहले समर्थन पाइरहेको पनि उहाँको टिप्पणी छ। आज पपुलिजमको अवस्थामा हामी ताली बजाइरहेका छौँ। उहाँले थप भन्नुभयो, बालिनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको, विभेदमा चल्न खोजेको, पपुलिजमको आडमा न्याय समाप्त गर्न खोजेको उहाँको प्रश्न थियो। नेपाल न्यायको भूमि रहेको र हाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अभ्यासमा रहेको उल्लेख गर्दै उहाँले थप भन्नुभयो, गणतन्त्रमा एउटा गरिब निर्दाले पनि कानुनी राज्यको महसुस गर्न पाउनुपर्छ, यसका सम्बन्धमा सरकारलाई जवाब दिन लगाउने गरी रुलिङ गर्न सभामुखसँग माग गर्नुभयो। उहाँले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जवाब दिनुपर्ने पनि माग गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विभेद अन्त्यका लागि जनयुद्ध लडेर आएको, एमाले विभेद अन्त्य गर्नका लागि आएको उल्लेख गर्दै उहाँले थप भन्नुभयो, के यही सरकारमा यही विभेद जारी रहन्छ? उहाँले प्रधानमन्त्री प्रचण्डलाई थप प्रश्न गर्नुभयो, के तपाईँको देशमा तपाईँले नेतृत्व गरेको अवस्थामा गरिब बस्न नहुने हो? गरिबहरू बेरोजगार भएर विदेश गइरहेको सिंहले बताउनुभयो, जो यो देशमा रोजगारी गर्न चाहन्छ त्यसैले लट्ठी खानुपर्ने, टाउको फुटाउनु पर्ने। उहाँले भन्नुभयो, अन्यायले न्याय पाउनुपर्छ, कवाड व्यवसायको आन्दोलनमा हामी साथमा छौँ, केही भयो भने सम्पूर्ण सांसद त्यहीँ गएर उभिन्छौँ, जसलाई लाठी चलाउनु छ चलाओस्, गोली हान्न चाहनुहोस्। कवाड व्यवसायले निर्बाध व्यवसाय गर्न पाउनुपर्ने माग गर्दै मङ्गलबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका थिए। त्यस क्रममा प्रहरले दमन गरेको भन्दै उहाँले विरोध गर्नुभएको छ। नयाँ बारेश्वर स्थित संसद भवनभित्र मृत अवस्थामा भेटिएका प्रहरी जवानले प्रेमिकासँगको सम्बन्धमा दरार आएपछि आफैलाई गोली प्रहार गरेको खुलेको छ। प्रहरीको अनुसन्धानको क्रममा जवान अजित गोलेले आफैलाई गोली प्रहारको कारण प्रेमिकासँग जोडिएको पाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। धोलखाको मेलुङ गाउँपालिका 5 घर भएका प्रहरी जवान 22 वर्षीय अजित गोले बुधबार बिहान संसद भवनको पश्चिमतर्फको 2 नम्बर गेटको बायाँतर्फ रहेको शौचालयमा मृत भेटिएका थिए। घटनास्थलमा मुचुल्का उठाएर सब पोस्टमार्टमका लागि
विशेषण अस्पताल पठाइसकिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनुभयो। घटनास्थल शौचालयको भित्तामा ठडाइएको अवस्थामा गोलेको मोबाइल समेत बरामद भएको थियो। अनुसन्धानमा खटिएका एक अनुसन्धान अधिकृतका अनुसार घटनास्थलमा भेटिएको मोबाइलबाटै आफैलाई गोली हानेको प्रारम्भिक तथ्य खुलेको हो। प्रेमिकाले वास्ता गर्न छाडेपछि उनले आत्महत्या गरेको देखिन्छ। उहाँको भनाइ छ, अव्याहित गोलेले इङ्गेजमेन्ट अर्थात् टिका टालो भने गरिसकेका थिए। करिब 5 महिना अघि आफ्नी प्रेमिकासँग गोलेले इङ्गेजमेन्ट गरेका थिए। इङ्गेजमेन्ट पछि गोलेले खर्च गरेर आफ्नै प्रेमिकालाई दुबई पठाएका थिए। करिब 5 महिनादेखि उनकी प्रेमिका दुबईमा छिन्। तर दुबई पुगेपछि प्रेमिकाले उनलाई वास्ता गर्न छाडेको भन्दै उनीहरू बीच विवाद हुने गरेको थियो। उक्त कुरा उनीहरूको मोबाइलमा भेटिएको म्यासेजबाट समेत पुष्टि हुने त्यो अनुसन्धान अधिकृतको भनाइ छ। प्रेमिकासँग विवाद हुन थालेपछि गोलेले पटक पटक मर्छु भन्दै सामाजिक सञ्जालमा प्रेमिकालाई म्यासेज गरेको समेत भेटिएको छ त्यो अधिकृतको भनाइ छ। बुधबार बिहान आत्महत्या गर्नु अघि समेत मर्छु भन्दै म्यासेज गरेको र त्यसपछि भिडियो कल गरेको समेत देखिएको छ। भिडियो कल र घटना पनि एकै समयमा भएको पाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। भुइँमा बन्दुक राखेर निधारतर्फ तेर्साएर खुट्टाले टिगर दाबेको जस्तो देखिएको उहाँले सुनाउनु भयो। उनले आफैले बोकेको इन्सास बन्दुकबाट एक राउन्ड गोली हानेको पाइएको छ। उनी बुधबार बिहान 6 बजेदेखि 10 बजेको ड्युटीको पालोमा 2 नम्बर गेटमा हतियारसहित सुरक्षार्थ खटिएका थिए। प्रहरीको केन्द्रीय विशेष कार्यदलमा कपन दरबन्दी रही उनी संसद भवनमा खटिँदै आएका थिए। गत 28 जेठदेखि उनलाई संसद भवनमा खटाइएको थियो। कार्यदलमा कमान्डो तालिम गरेको प्रहरी रहने भए पनि उनी कमान्डो तालिम प्राप्त व्यक्ति होइन। उनी 2078 सालमा प्रहरी जवानमा भर्ना भएका थिए। नेकपा एमालेका सांसद रघुजी पन्तले नेपाल भारत सीमामा पासपोर्ट लागू गर्न प्रस्ताव गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। स्वतन्त्र मुलुकले खुल्ला सीमा नियमित र नियन्त्रित गर्नै पर्ने उहाँको भनाइ छ। केही दिनदेखि लगातार तराईमा मानिस मारिएका दिउँसै गोली हानिएका समाचारहरू आइरहेका छन्। यसको मूल कारण खुल्ला सिमाना हो उहाँले भन्नुभयो। त्यसैले खुल्ला सिमानालाई एउटा स्वतन्त्र देशले नियमित गर्नै पर्छ, नियन्त्रित गर्नै पर्छ। एकैचोटि नेपाल भारत सीमामा पासपोर्ट लागू गर्न नसकेता पनि त्यसतर्फ उन्मुख हुने गरी सरकारले नीति लिनुपर्ने उहाँको प्रस्ताव छ। पासपोर्टमा जानुभन्दा अगाडि दुवै देशका नागरिकको आउट जावतमा सम्बन्धित देशको कुनै राष्ट्रिय परिचय पत्र अनिवार्य गर्न सकिने उहाँको सुझाव छ। हामी एकैचोटि पासपोर्ट सिस्टम लागू गर्ने चरणमा नजाउँ, तर राष्ट्रिय परिचय पत्र दिन थालिएको छ, नागरिकता पनि दिएको छ। उताबाट आउँदा पनि आधार कार्ड हेर्न सकिन्छ, यताबाट जाँदा पनि नागरिकताको प्रतिलिपि हेर्न सकिन्छ उहाँले भन्नुभयो। बिस्तारै यसबाट सुरु गरेर काँडेतार लाउँदै सीमालाई व्यवस्थित गर्दै पासपोर्ट सिस्टममा हामी जानै पर्छ। दुग्ध विकास संस्थानले किसानको रकम भुक्तानी नगरेको भन्दै दुग्ध किसानहरू फेरि आन्दोलित भएका छन्। उनीहरूले करिब 7 महिनादेखि दुधको रकम भुक्तानी नपाएको भन्दै काठमाडौँको लैनचोर स्थित दुग्ध उत्पादक किसानले दुग्ध विकास संस्थान डिडिसी अगाडि आन्दोलन गरेका हुन्। किसानहरू डिडिसीमा तालाबन्दी गर्न भन्दै अगाडि बढेपछि 50 जनाभन्दा बढी दुग्ध किसानलाई नियन्त्रणमा लिएर कालीमाटी प्रहरी वृत्तमा राखिएको थियो। तत्काल दुधको बकेउता भुक्तानी गर्न आन्दोलनमा गएका थियौँ। प्रहरले धरपकड गरेर कालीमाटीमा लग्यो। अहिले भर्खरै छाडेको छ, तर हाम्रो आन्दोलन निरन्तर नै छ। केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष अमरबहादुर कुँवरले भन्नुभयो। कुँवरका अनुसार वैशाखमा रकम थोरै भुक्तानी भए पनि लगातार दुध किसानको रकम नआउँदा समस्या रहेको भन्दै आन्दोलन गर्नुपरेको बताउनुभयो। वैशाखमा डिडिसी र निजी रेडले दुधको रकम दिए पनि दुध किसानको बकेउता भने अझै बाँकी नै रहेको उहाँले सुनाउनुभयो। रेगुलर पैसा आइरहेको देखिए पनि बकेउता घट्न सकेको छैन। अहिले उत्पादन भइरहेको दुधको रकम आए नि बाँकी बकेउता तत्काल दिनुपर्छ, कुँवरले भन्नुभयो। उहाँका अनुसार किसानले अझै 4 अर्ब रुपियाँभन्दा धेरै भुक्तानी पाउनु बाँकी छ। नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडाले पूर्व राष्ट्रपतिले पार्टीको सदस्यता नवीकरण गरी सरकारी सुविधा लिन मिल्छ मिल्दैन भन्ने प्रश्न गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले भन्नुभयो, पूर्व राष्ट्रपतिले एउटा पार्टीको सदस्यता नवीकरण गरेको कुरा आयो। सदस्यता नवीकरण गरेको हो भने पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिन मिल्छ कि मिल्दैन? उहाँले पूर्व राष्ट्रपति भने पनि नाम लिनु भएन। सांसद खतिवडाले पार्टी सदस्यता नवीकरण गरे के गर्ने भन्ने बारे राज्यले सोचेको छ कि छैन भन्ने बारे प्रश्न गर्नुभयो। राज्यले त्यो पूर्व राष्ट्रपतिको पार्टी सदस्यता नवीकरणबारे सोचेको छ, संविधानमा के छ, सरकारले त्यसको जवाब दियोस् उहाँले भन्नुभयो। सरकारले मुस्लिम समुदायको भावनालाई कदर गर्दै बकर ईदको अवसरमा एक दिने सार्वजनिक बिदा दिए पनि प्रहरीलाई 1 घन्टा समेत बिदा नदिएको भन्दै संसदमा कुरा उठेको छ। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा जनमत पार्टीका सांसद अब्दुल खानले प्रहरीले बिदा नपाएको विषय उठाउनु भएको हो। जिल्ला प्रहरी परिसर ललितपुरमा कार्यरत प्रहरी जवान निसार खानले नमाज पढ्नका लागि 1 घन्टा बिदा माग्दा समेत डिएसपी सुधीर राईले दिनु भएन, यो कहाँसम्मको सामाजिक न्याय हो, खानले संसदमा भन्नुभएको थियो। नमाजको दिन बिदा नदिने भन्ने नियत राखेर
बिदा नदिएको भन्ने विषय भने ललितपुर प्रहरीले अस्वीकार गरेको छ। 3 असारमा बकरिदको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको थियो, तर त्यसअघि नै अनुशासन उल्लङ्घन गरेकाले जवान खानलाई 3-4 दिन बिदामा नचढ्नु भनेर नछाडिएको ललितपुर प्रहरीले जनाएको छ। नियतवश त्यस्तो बिदा नदिने भन्ने केही होइन, अनुशासन उल्लङ्घन गरेको भन्दै 3-4 दिन आउट नदिनु भनेको रहेछ। त्यही बिचमा ईद परेकाले इस्यु बनाउन खोजिएको, नमाज पढ्न बिदा नदिने भन्ने होइन, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृतको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले जनकपुरमा गुठीको जग्गा अतिक्रमणमा परेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले जनकपुरको जग्गा अतिक्रमण गर्नेलाई कारवाहीको दायरामा ल्याउन माग गर्नुभयो। जनकपुरका सबै गुठीको जग्गा स्थानीय प्रशासन, पत्रकार, त्यहाँका मतियार र ठेकेदार सबै मिलेर लुट गर्दैछन्। यसमा सबै सरकार र साझेदारहरूको ध्यान आकर्षण र जिम्मेवारी पूर्ण कदमको लागि अनुरोध गर्दछौँ उहाँले भन्नुभयो। यसअघि उपप्रधान तथा गृहमन्त्री लामिछानेले यस विषयमा आफूहरू अनुसन्धानमा रहेको बताउनु भएको थियो। जेठ 32 गते गृह मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा लामिछानेले बृहत जनकपुर क्षेत्रको जग्गा अतिक्रमणका विषयमा अनुसन्धान सुरु गरिएको जानकारी दिनुभएको थियो। उहाँले भन्नुभएको थियो, बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषय आएको छ, तपाईँहरूले चाँडै थाहा पाउनुहुन्छ। आजै यसलाई सार्वजनिक गरिदिँदा पनि केही फरक पर्दैन। 9,000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृहले बिग अपरेसन गर्दैछ। स्थानीय व्यापारले मूल्य घटाउन चैते धान खरिद ठप्प पारिरहेका बेला मोरङको एक चामल उद्योगले किसानलाई राहत हुने गरी बजार मूल्यभन्दा बढीमा खरिद गर्न थालेको छ। मोरङ डाँगीहाट स्थित आर्जु राइस मिलले बजार मूल्यभन्दा प्रतिमन थप 100 रुपियाँ बढाएर किसानहरूसँग धमाधम चैते धान खरिद गरिरहेको हो। आर्जु राइस मिलका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले स्थानीय व्यापारले चैते धानको मूल्य घटाउन खरिद ठप्प पारिरहेका बेला आफ्नो उद्योगले बजार मूल्यभन्दा बढीमा किसानसँग खरिद गरिरहेको बताउनुभयो। एकातर्फ वर्षेनी धान चामल आयात भइरहने र अर्कोतर्फ किसानले उचित मूल्य तथा बजार नपाएर धानै कुहिने अवस्था आएपछि आर्जु राइस मिलले किसानलाई लाभ हुने गरी मूल्य तोकेको बस्नेतले जानकारी दिनुभयो। स्थानीय व्यापारीहरू मूल्य तल झार्न धान खरिद ठप्प पारेर बसेको आर्जु राइस मिलले जनाएको छ। सोही कारण एक साताभित्रै धानको मूल्य प्रतिमन 300 रुपियाँ घटाइएको छ। चैते धानमा चिच्यान बढी हुने र वर्षा मौसमका कारण भण्डारण गर्न नमिल्ने हुँदा किसानलाई थप मर्का पर्छ। सरकारले 18% चिच्यानको मात्रामा चैते धानको मूल्य प्रति क्विन्टल 2,500 रुपियाँ तोकेको छ। आर्जु राइस मिलले चिच्यानको 28% नै कायम गरी सोही मूल्य कायम गरेको जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले युरोपेली आकाशमा नेपाली एयरलाइन्समाथिको प्रतिबन्ध हटाउन जर्मन सरकारसँग आग्रह गर्नुभएको छ। जर्मनी भ्रमणका क्रममा राष्ट्रपति पौडेलले जर्मन समकक्षी फ्रैंक वाल्टरसँगको भेटमा यस्तो आग्रह गर्नुभएको हो। बुधबार बिहान स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति पौडेलको स्विजरल्यान्ड र जर्मनी भ्रमणबारे जानकारी गराउँदै परराष्ट्र सचिव सेवा लम्सालले जर्मनी भ्रमणका क्रममा राष्ट्रपति पौडेलले लुफ्थान्सा एयरलाइन्सको सर्भिस सुरु गर्न र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्न अनुरोध गर्नुभएको जानकारी दिनुभयो। जर्मनीका महामहिम राष्ट्रपति ज्यूलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा गर्नुभयो। जर्मनीसँग भएको भेटमा लुफ्थान्सा एयरलाइन्सको सर्भिस सुचारू गर्न र युरोपेली आकाशमा रहेको प्रतिबन्ध फुकुवा गर्न अनुरोध गर्नुभएको छ। द्विपक्षीय सम्बन्ध थप सुदृढ र मजबुत बनाउन थप मद्दत पुगेको छ परराष्ट्र सचिव लम्सालले भन्नुभयो। परराष्ट्र सचिव लम्सालले जर्मन समकक्षीसँगको भेटमा विकास सहयोग, व्यापार, लगानी, पर्यटन, व्यावसायिक तालिममा केन्द्रित हुँदै दुवै पक्षबाट नेपाल जर्मनी सम्बन्धका सम्पूर्ण पक्षहरूमा छलफल भएको बताउनुभयो। कृषि, पर्यटन र जलस्रोत लगायतका विकास प्राथमिकताका बारेमा प्रकाश पार्दै यी क्षेत्रमा जर्मन सहयोग र लगानीका लागि निजी क्षेत्रलाई समेत प्रोत्साहन गरेको उहाँले बताउनुभयो। त्यस्तै स्विजरल्यान्डका राष्ट्रपतिसँगको भेटमा राष्ट्रपति पौडेलले नेपालको सामाजिक आर्थिक विकास, संहिताको कार्यान्वयन र शान्ति प्रक्रियामा गरेको सहयोगका लागि स्विजरल्यान्ड सरकारलाई धन्यवाद व्यक्त गरेको सचिव लम्सालले बताउनुभयो। स्विजरल्यान्डका राष्ट्रपतिले नेपाल समृद्धितर्फ अगाडि बढिरहेकोमा सन्तोष व्यक्त गरेको पनि उहाँले जानकारी दिनुभयो। दुवै देशका राष्ट्रपतिसँगको भेटमा उहाँले दुवै देशका राष्ट्रपतिलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा दिएको पनि सचिव लम्सालले बताउनुभयो। न्यू रोड क्षेत्रलाई काठमाडौँ महानगरले सवारी निषेध क्षेत्र बनाउन लागेको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका छन्। नेपालकै ऐतिहासिक महत्त्व बोकेको न्यू रोड क्षेत्रलाई सवारी निषेधित क्षेत्र बनाउन नहुने उनीहरूको भनाइ छ। महानगरले आफ्नो नीति तथा कार्यक्रममा न्यू रोड क्षेत्रलाई नो भेहिकल जोन बनाउने प्रस्ताव राखिएकाले विरोध गर्नु परेको स्थानीयको भनाइ छ। स्थानीय बासिन्दा मदन कुमार कार्कीले महानगरले गरेको प्रस्ताव व्यावहारिक नभएको र स्थानीयको भावना विरोधी रहेको बताउनुभयो। स्थानीय बासिन्दाको सम्पत्ति छाडेर नेपालको पहिलो पिच गरिएको बाटो निर्माण गरिएको भन्दै उहाँले यसलाई मास्टर
नपाउने धारणा व्यक्त गर्नुभयो। त्यस्तै स्थानीय शैलेश्वर रत्न साक्यले स्थानीयको आवाजलाई दबाएर महानगरले जबरजस्ती कुनै काम गर्न नपाउने बताउनुभयो। ऐतिहासिक स्थानलाई नो भेहिकल जोन बनाउने कुराको विरोध हुनु स्वाभाविक रहेको उहाँको जिकिर थियो। अर्का स्थानीय कमल तुलाधरले न्यु रोड क्षेत्रलाई नो भेहिकल जोन बनाउँदा यस क्षेत्रको व्यापार व्यवसाय ठप्प हुने र स्थानीय बिरामीका साथै समस्या हुँदा असर पर्ने भएकाले विरोध जनाएको बताउनुभयो। स्थानीयले भेहिकल फ्री जोन धोका हो, हामी मान्दैनौँ, न्यू रोडमा गाडी जीवनको सामान्य आवश्यकता हो, सेभ न्यू रोड लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्थौलाले नेपाल भारत सीमामा तारबार गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयक अन्तर्गत मन्त्रालयको शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद बर्थौलाले सीमा सुरक्षाका लागि तारबार लगाउन जरुरी भइसकेको बताउनुभयो। नेपाल भारत खुल्ला सीमाले अपराध गरेर एक देशबाट अर्को देशमा भाग्ने प्रवृत्ति बढेको छ, यसले अपराधलाई बढावा दिएको छ। अर्कोतर्फ राजस्व संकलनमा चुनौती छ। बर्थौलाले भन्नुभयो, म गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु, भारतसँग प्रत्यक्ष सीमा जोडिएको तराई क्षेत्रमा सीमा तारबार लगाएर सुरक्षित गर्ने सवालमा दृढताका साथ अगाडि बढाउँ, अब तारबार लगाउन ढिला नगरौँ। उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने उपस्थित छलफलमा बर्तौलाले खुल्ला सिमानाका कारण अपराध बढेको र राजस्व संकलनमा पनि चुनौती बढिरहेको भन्दै तत्काल तारबार गर्न मन्त्री लामिछानेको ध्यान आकर्षण गराउनुभयो। भारतसँग रोटीबेटीदेखि भाषा संस्कृतिसम्म विविधतायुक्त सम्बन्ध भए पनि सीमा सुरक्षाका लागि तारबार लगाउन जरुरी रहेको उहाँको भनाइ थियो। सांसद बर्तौलाले भारतबाट नेपाल प्रवेश गर्ने भारतीय लगायत विदेशी नागरिकको रेकर्ड अनिवार्य रूपमा राख्न पनि गृहमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। जसरी नेपालबाट बाहिरिने नागरिकको रेकर्ड राखिन्छ, हामीले पनि गम्भीरतापूर्वक नेपाल कति प्रवेश गरेका छन्, कहाँबाट आएका छन् रेकर्ड राखौँ, उहाँले भन्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङले 500 र 1000का नोटलाई प्रतिबन्ध लगाउन सरकारसँग माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा युवा तथा खेलकुद मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उपसभापति गुरुङले यस्तो माग गर्नुभएको हो। मुलुकमा आर्थिक सुशासन कायम गर्ने हो भने सरकारले 500 र 1000को नोट प्रतिबन्ध लगाउनु पर्ने उहाँको जिकिर थियो। आर्थिक सुशासनका लागि मेरो प्रस्ताव हो, यो 500 र 1000को नोट क्विट गर्न सक्नुपर्दछ। सरकारमा बसेका साथीलाई म यो निवेदन गर्न चाहन्छु, सभामुख महोदय, आजको दिनमा यदि आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र 1000को नोट अब क्विट गरेर जान आवश्यक छ। उहाँले ती नोटहरू प्रतिबन्ध गरेमा मुलुकमा 80% भ्रष्टाचार नियन्त्रण हुने, सोही अनुपातमा गैर कानुनी कारोबार रोकिने र 80% राजस्व चुहावट नियन्त्रण हुने दावी गर्नुभयो। उहाँले अवैध रूपमा राखिएका धनराशि पनि 500 र 1000का नोटमा प्रतिबन्ध लगाएपछि बाहिर आउने उल्लेख गर्नुभयो। जिल्ला प्रहरी कार्यालय सिराहाको शौचालयमा मृत फेला परेकी प्रहरी जवानका केटा साथी अर्थात् बोयफ्रेन्ड पक्राउ परेका छन्। गत जेठ 31 गते 25 वर्षीय प्रहरी जवान करिश्मा सुनार कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भवनको दोस्रो तलामा रहेको शौचालयमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। सोही घटनामा आत्महत्या दुरुसानको आरोपमा दैलेख घर भई बाँके बैजनाथ गाउँपालिका 2 बस्ने 27 वर्षीय पुष्कर थापा मगरलाई प्रहरीले पक्राउ गरेको छ। मृतक महिला प्रहरीको मोबाइलमा फेला परेका म्यासेजका आधारमा उनलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी निरीक्षक उदय द्विवेदीले जानकारी दिनुभयो। उहाँहरूको बिचमा विवाद भएका म्यासेजहरू फेला परे। मृतकका परिवारले पनि उहाँ विरुद्ध जारी दिनुभयो। त्यसका आधारमा अदालतबाट 7 दिनको म्याद लिएर आत्महत्या दुरुसानको आरोपमा अनुसन्धान गरिरहेका छौँ, प्रहरी निरीक्षक द्विवेदीले भन्नुभयो। छोरीलाई जबरजस्ती करडी र वेश्यावृत्तिमा लगाएको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरी वृत्त 16 खुट्टेको टोलीले काठमाडौँको नयाँ बजार क्षेत्रबाट 44 वर्षीय एक व्यक्तिलाई पक्राउ गरेको छ। घरमै यौन शोषण गरेको भन्दै काठमाडौँ महानगरपालिकाको टोलीलाई सूचना आएपछि प्रहरी महानगरपालिका र बाल अधिकार कर्मी सहितको टोली पीडित 17 वर्षीय किशोरीलाई उद्धार गर्न पुगेको थियो। त्यस क्रममा महानगरको टोलीले किशोरीलाई उद्धार गर्यो भने प्रहरीले पीडितको प्रारम्भिक बयानका आधारमा उनका बुबालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। बुधबार ती बुबा विरुद्ध नाता करणी र बालबालिका ऐनमा भएको आर्थिक उपार्जनका लागि बालबालिकालाई यौनजन्य क्रियाकलापमा लगाउन नपाइने कसुरमा किटानी जारी दर्ता भएको छ। 16 खुट्टे प्रहरीका अनुसार दिउँसो पक्राउ परेका व्यक्तिलाई थप अनुसन्धानका लागि हिरासतमा राख्न म्याद थप गर्न अदालतमा उपस्थित गराइएको छ। काठमाडौँ महानगरपालिकाले आफन्त बाहेकका व्यक्तिको घरमा बसेका र यातायात क्षेत्रमा काम गरिरहेका बालबालिकाबारे अध्ययन गरिरहेको छ। त्यस क्रममा महानगरभित्रका प्रत्येक स्कुलमा पुगेर महानगरको टोलीले विवरण सङ्कलन गरिरहेको छ। स्कुलमा रहेका बाल क्लब र
बालबालिकाको समूह मार्फत गरिएको अध्ययनका क्रममा बालबालिकाको अवस्था अनुसार जोखिममा रहेका बालबालिकालाई महानगरपालिकाका अधिकारीहरूलाई जुनसुकै बेला सम्पर्क गर्न सक्ने गरी व्यवस्था मिलाइएको थियो। त्यस क्रममा आएको सूचना अनुसार यसअघि उपत्यका अपराध अनुसन्धान कार्यालयका इन्सपेक्टर विदु शिवाकोटी पनि जबरजस्ती करडीको कसुरमा पक्राउ परेका थिए। काठमाडौँ महानगरका मेयर बालिन शाहको सचिवालयका सदस्य धीरज जोशीका अनुसार महानगरले हालसम्म बालश्रम शोषण र दुर्व्यवहारमा परेका गरी 42 बालबालिकालाई उद्धार गरिसकेको छ। अछाममा छाउगोठमा बसेकी एक किशोरी बलात्कृत भएकी छन्। मङ्गलबार विवश अवस्थामा भेटिएकी 16 किशोरीमाथि बलात्कार भएको खुलेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख डिएसपी सन्तोष पाठकले किशोरीलाई छाउगोठमा विवश अवस्थामा भेटेपछि उद्धार गरेर अस्पताल लगिएको बताउनुभयो। उपचारपछि किशोरीले आफूमाथि जबरजस्ती करणी भएको बताएकी थिइन्। उनको बयानका आधारमा जबरजस्ती करणी गरेको आरोपमा 17 किशोरलाई पक्राउ गरिएको डिएसपी पाठकले बताउनुभयो। उनका अनुसार पक्राउ परेका किशोर किशोरीका नातेदार नै हुन्। उनीहरू एउटै विद्यालयमा अध्ययन गर्छन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले कवाड व्यवसायमाथि लाठी प्रहार भएको भन्दै सरकारको आलोचना गर्नुभएको छ। शान्तिपूर्ण आन्दोलन गर्न पाउने संवैधानिक नागरिकको हक हनन भएको भन्दै उहाँले कवाड व्यवसायमाथि लाठी प्रहारबारे उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग जवाब माग गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले लाठी चार्जमा संलग्न प्रहरीमाथि कारवाही हुनुपर्ने माग गर्नुभयो। म गृहमन्त्रीको जवाब चाहन्छु। शान्तिपूर्ण रूपमा जुलुस गर्ने हकको प्रयोग हुन्छ कि हुँदैन, गृहमन्त्रीले यसमा स्पष्ट जवाब दिनुपर्छ उहाँले भन्नुभयो। निर्बाध व्यवसाय गर्न पाउनुपर्ने माग गर्दै मङ्गलबार कवाड व्यवसायले काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका थिए। त्यस क्रममा प्रहरीले लाठी प्रहार गरेको र त्यस क्रममा कयौँ घाइते भएको उहाँले बताउनुभयो। 10 अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा एक दिवसीय योग विज्ञान शिविर कार्यक्रम प्रहरी प्रधान कार्यालयमा बुधबार सम्पन्न भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको प्रमुख आतिथ्यतामा पतञ्जली योग समिति नेपालसँगको सहकार्यमा शिविर सम्पन्न गरिएको कार्यालयले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले तन्दुरुस्त शरीर र स्वस्थ मानसिकता एवं व्यायामले निर्णय क्षमतामा प्रभाव पार्ने हुँदा योगलाई निरन्तरता दिन सामूहिक प्रतिबद्धताको आवश्यकता रहेको बताउनुभयो। ताप्लेजुङमा मनसुनी वर्षा सुरु भए यथा बाढी पहिरोका कारण 81 342 विस्थापित भएका छन्। एक साताको अवधिमा पहिरोमा परेर 5 ज्यान गएको प्रमुख जिल्लाधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार त्यहाँका 8 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 18 घर उच्च जोखिममा छन्। जिल्लाका विभिन्न स्थानमा 55 घर जोखिममा रहेको उहाँले बताउनुभयो। बाढी पहिरोबाट एक साताको अवधिमा 84 पशु चौपाए मरेका छन्। 4 सवारी साधनमा क्षति पुग्नका साथै 2 काठको मोटरेबल पुल सहित 4 पुल बाढीले बगाएको छ। अबदेखि कक्षा 12 परीक्षा दिएर बसेका विद्यार्थी पनि चिकित्सा शिक्षातर्फ स्नातक तहको एकीकृत प्रवेश परीक्षामा सहभागी हुन पाउने भएका छन्। चिकित्सा शिक्षा आयोगले कक्षा 12 परीक्षा दिएर बसेका विद्यार्थीलाई स्नातक तहको एकीकृत प्रवेश परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरेको छ। यसअघि चिकित्सा शिक्षाको प्रवेश परीक्षामा सहभागी हुन 12 कक्षा उत्तीर्ण हुनु पर्थ्यो। आयोगका सहसचिव कृष्ण प्रसाद काप्रीले नियमित विद्यार्थीको सुविधाका लागि विशेष व्यवस्था गरिएको जानकारी दिनुभयो। त्यसभन्दा अगाडि 12 कक्षाको नतिजा आउन ढिलाइ हुँदा नियमित विद्यार्थीले प्रवेश परीक्षा लामो समयसम्म कुर्नुपर्ने हुन्थ्यो। कक्षा 12 नतिजा नआइसकेको भए पनि यसपटकदेखि हामीले भदौमा हुने परीक्षामा सहभागी हुन पाउने व्यवस्था मिलाएका छौँ, काप्रीले भन्नुभयो। एकीकृत प्रवेश परीक्षाका लागि आयोगले आवेदन खुलाइसकेको छ। सो परीक्षाका लागि गत वैशाखमा 12 कक्षाको परीक्षा दिएका विज्ञान विषयका विद्यार्थीले 12 कक्षाको प्रवेश पत्रका आधारमा आवेदन दिन सक्नेछन्। तर परीक्षाको नतिजा आउने बेलामा आयोगले चिकित्सा शिक्षा एकीकृत प्रवेश परीक्षा तथा विद्यार्थी भर्ना सम्बन्धी कार्यविधि पहिलो संशोधन 2070 दफा 7 बमोजिमको योग्यता पुगेका उम्मेद्वारलाई मात्रै समावेश गरी नतिजा प्रकाशित गर्ने स्पष्ट पारेको छ। एमबिबिएस बिडिएस बिएससी नर्सिङ फार्मेसी लगायत चिकित्सा शिक्षा तर्फको स्नातक तहका विभिन्न विषयमा भर्ना हुन कक्षा 12 फिजिक्स केमिस्ट्री बायोलोजी लगायतका विषयमा अध्ययन गरेको हुनुपर्नेछ। उक्त विषयमा कम्तीमा 50% वा 2.4 जिपिए प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्नेछ। धितोपत्र बोर्डको अध्यक्षका 3 उम्मेद्वारलाई बुधबारका लागि कार्ययोजना प्रस्तुति तथा अन्तर्वार्ताका लागि बोलाइए पनि उनीहरू फेरि अनुपस्थित भएका छन्। 9 बोलाइएको अन्तर्वार्तामा 3 अनुपस्थित भएको स्रोतले जनाएको छ। अध्यक्ष नियुक्तिका लागि गठित सिफारिस समितिले सर्टलिस्टमा परेका 5 यसअघि आइतबार कार्ययोजना प्रस्तुति र अन्तर्वार्ताका लागि बोलाएको थियो। आइतबार 2 मात्रै उपस्थित भए, बाँकी 3 अनुपस्थित भएपछि बुधबार 9 लागि फेरि बोलाइएको थियो। सर्टलिस्टमा परेका सन्तोष नारायण श्रेष्ठ र धितोपत्र बोर्डका कार्यकारी निर्देशक
मुक्ति श्रेष्ठले आइतबार कार्ययोजना प्रस्तुति र अन्तर्वार्ता दिएका थिए। सर्टलिस्टमा परेका मध्ये बोर्डका कार्यकारी निर्देशक नवराज अधिकारी, नेपाल स्टक एक्सचेन्जका सिईओ कृष्ण बहादुर कार्की र बिमा समितिका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई अनुपस्थित भएका हुन्। बोर्ड अध्यक्ष नियुक्ति प्रक्रिया नै अब रद्द हुने सम्भावना बलियो देखिएको छ। सिफारिस समितिले बोर्ड अध्यक्षका लागि कम्तीमा 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्नुपर्ने व्यवस्था छ। धितपत्र सम्बन्धी ऐनको दफा 7 उपदफा 4 भनिएको छ। समितिले नाम सिफारिस गर्दा यस ऐन बमोजिम योग्यता पुगेका कम्तीमा 3 व्यक्तिको नाम सिफारिस गर्नेछ। 5 मध्ये 3 अन्तर्वार्तामा नै उपस्थित नभएपछि उपस्थित भएका 2 मात्रै नाम सिफारिस गर्न मिल्दैन, जसकारण कानुनी रूपमा सिफारिस प्रक्रिया नै रद्द हुने अवस्था आएको हो। मध्यपहाडी लोकमार्ग अन्तर्गत खुर्कोट धोर्मे सडक खण्ड बिहानदेखि अवरुद्ध भएको छ। पहिरोले गोलाञ्जोर गाउँपालिका 6 हैबार बेसी नजिकको अक्करेबीर गोलाञ्जोर 1 कुडुली फिक्कल गाउँपालिका 2 सुमराम बेसी लगायत क्षेत्रमा सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेका अनुसार खुर्कोटबाट पूर्वतर्फको सडक खण्ड अवरुद्ध हुँदा दर्जनौ सवारी साधन तथा यात्री अल्पत्र परेका छन्। त्यस्तै गोलाञ्जोर 1 कुडुलेमा प्रदेश 2030001/7184 नम्बरको टेलर पहिरोले पुरिएको छ। सडक अवरुद्ध भएको स्थानमा स्थानीय सरकारका प्रतिनिधि र सुरक्षाकर्मी पुगेका छन्। अवरुद्ध सडक खुलाउने प्रयास जारी छ। एसियाली विकास ब्याङ्कले मेलम्ची खानेपानी आयोजनालाई 2 अर्ब अनुदान दिने भएको छ। सञ्चालनमा नआउँदै 2078 बाढीले आयोजनाको हेडबक्समा ठूलो क्षति पुर्याएकाले हेडबक्स निर्माणका लागि 2 अर्ब बढी नेपाली अर्थात् 19.75 बिलियन अमेरिकी डलर अनुदान दिने एडिबी तयार भएको खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिनुभयो। बाढीसँगै बगेर आएका गेग्रान र ढुङ्गाहरूले हेडबक्सका सम्पूर्ण संरचना पुरिदिएपछि झन्डै 1000 मिटर माथि हेडबक्स बनाउने तयारी भइरहेका बेला एडिबीले 2 अर्बभन्दा बढी नेपाली रुपियाँ अनुदान उपलब्ध गराएको सचिव आचार्यले बताउनुभयो। उहाँले भन्नुभयो, एडिबीले आफूले लगानी गरेको छ, आफैले अध्ययन गराएको छ, उसको यति धेरै लगानी भइसक्यो, उसले पनि आफ्नो लगानी यत्तिकै खेर फाल्न चाहँदैन। आयोजनाको क्षति 90 करोडको भए पनि एडिबीले 2 अर्ब दिने भनेको हो। उसले तपाईँहरूको ड्यामेज भयो, हामी 2 अर्ब दिन्छौँ भन्यो, हामीले त्यो सुविधा लिने कि नलिने, हाम्रो खर्च 4 अर्ब होला, आधा त कभर गरिदियो नि, बाँकी 2 अर्ब 1-2 वर्षमा उठाउन सक्छौँ। काठमाडौँमा पानी जान थालेपछि उहाँले भन्नुभयो, 2 वर्ष अघिदेखि नै उसले हेडबक्स सुरक्षित स्थानमा सार्नुपर्ने सुझाव दिँदै आएको भए पनि मन्त्री परिषदको बैठकले केही दिन अगाडि मात्रै सैद्धान्तिक सहमति दिएको थियो। सरकारले सहमति जनाएसँगै आयोजनाले हेडबक्स सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया अगाडि बढाएको छ। आयोजनाले 4 वर्षमा निर्माण सम्पन्न गरिसक्ने जनाएको छ। यसका लागि झन्डै 3.5 अर्ब लागत लाग्ने अनुमान आयोजनाको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले T20 विश्वकप 2024 आइतबार नेपालका कप्तान रोहित पौडेलसँग झगडा गर्ने बङ्गलादेशका अनुशासनहीन खेलाडी बलर तान्जिम हसन सकिबलाई कारवाही गरेको छ। आइसिसीले मङ्गलबार 1 प्रेस विज्ञप्ति जारी गर्दै उनलाई कारवाही गरेको जनाएको छ। उनको म्याच फीको 15% रकम काटिनेछ। सेन्ट भिन्सेन्टमा नेपालले 107 रनको लक्ष्य पछ्याउने क्रममा तान्जिमले नेपाली खेलाडीसँग झगडा गर्न आएका थिए। ओपनर कुशल भुटेलाई 4 रनमा बोल र अनिल शाहलाई 0 क्याच आउट गर्दै उनले डबल विकेट मेडन राखेका थिए। त्यसपछि उनले पिचको मध्यभागमा आएर रोहितलाई केही भन्न पुगे। रोहितले पनि उनलाई जवाब फर्काएका थिए। तान्जिमले रोहितलाई हातले धक्का समेत दिएका थिए। तान्जिमलाई लिटन दास र रोहितलाई आसिफ शेखले थप झगडा गर्नबाट रोकेका थिए। उक्त घटना लगतै एम्पायरले बङ्गलादेशका कप्तानलाई बोलाएर केही भनेका थिए। उक्त खेलका म्याच रेफ्री रिचर्ड्सका अनुसार तान्जिमले गल्ती स्वीकार गरेका छन्। यता खेलपछि रोहितले उक्त समयमा बलिङ गर्न जान भनेको जवाब दिएका थिए। नेपाललाई 85 रनमा अल आउट गर्न तान्जिमले 4 ओभरमा 2 मेडनसहित 7 रन खर्चेर 4 विकेट लिएका थिए। यसो त बङ्गलादेशी टोली खेल भावनाको मामलामा विश्वभरमा सबैभन्दा कमजोर मानिन्छ। खेलाडीसँग झगडा, एम्पायरसँग झगडा बङ्गलादेशी टोलीका लागि सामान्य नै हो, जसका कारण क्रिकेटको दुनियाँमा बङ्गलादेशको टोलीलाई एक अनुशासनहीन टोली मानिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले खेलकुद मन्त्रीलाई मन्त्रालयका कर्मचारीले घुमाएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै ढकालले बजेट निर्माणमा कर्मचारीले मन्त्रीलाई जाते पिङ खेलाइदिएको आरोप लगाउनु भएको हो। हाम्रो खेलकुद मन्त्रीलाई कर्मचारीले घुमाइदिनु भएछ, घुइँ घुइँ पिङ खेलाइदिनु भएछ, जस्ताको त्यस्तै यथास्थितिमा छ बजेट। उही प्रिन्टिङको लागि अनुगमनका लागि 12-13 कार्यक्रम छ। राष्ट्रिय टिममा मधेसका 6 खेलाडी थिए, मधेसकै लागि 1 पैसा छैन।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव पुनः उकालो लागेको छ। 2.7 प्रति ब्यारल औसत 10% कच्चा तेलको भाव बढेको छ। जेठ 22 गते प्रति ब्यारल 77.52 डलर रहेको ब्रेन्ट कच्चा तेलको भाव हाल 81 डलर नआएको छ। सोही अवधिमा WTI कच्चा तेलको भाउ 73.25 81.5 डलर पुगेको छ। 2.7 अवधिमा मोरबान तेलको भाउ प्रति ब्यारल 78.6 84.6 डलर कायम भएको छ। अमेरिकाले मौजदातकै बढाउन थालेसँगै मूल्य वृद्धिमा टेवा पुगेको हो। अमेरिकी पेट्रोलियम इन्स्टिच्युटको तथ्याङ्क अनुसार 1 सातामा अमेरिकी मौजदात 22 लाख ब्यारल बढेको छ, जसले गर्दा कच्चा तेलको भाव बढ्न पुगेको सञ्चार माध्यमले जनाएका छन्। यस्तै ओपेक प्लसले यस वर्षको अन्त्यतिर तेलको उत्पादन थप कटौती गर्ने सङ्केत गर्नुले पनि मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा आएको मूल्य परिवर्तनले नेपालमा पनि असर पर्दछ। कच्चा तेलको मूल्य घट्दा भारतीय आयल कर्पोरेसनले नेपाललाई दिने तेलको मूल्य पनि घट्छ। परिवर्तन भएको मूल्यअनुसार नेपाल आयल निगमले 15 दिनमा नयाँ मूल्य तय गर्दै आएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 24 वर्षपछि उत्तर कोरिया पुगेका छन्। पुटिनलाई स्वागत गर्न उत्तर कोरियाली नेता किम जोङ उन आफै सुनान अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। उत्तर कोरियाको भ्रमणमा पुटिन दोस्रो पटक पुगेका हुन्। रुसले पुटिनको यो भ्रमणलाई मैत्रीपूर्ण राजकीय यात्रा नाम दिएको छ। पुटिनको उत्तर कोरिया भ्रमणले विश्वभर चर्चा पाइरहेको छ। पश्चिमा देशहरूले यी दुई नेता बीच हुने छलफललाई चासोका साथ हेरेका छन्। उनीहरूलाई रुस र उत्तर कोरिया बीच हतियारको डिल हुन सक्ने डर छ। युक्रेन विरुद्धको लडाइँमा रुसलाई उत्तर कोरियाले आर्थिक सहायता र प्रतिरक्षा प्रविधिसँग सम्बन्धित समझदारी हुने अनुमान पश्चिमा देशहरूले गरेका छन्। हुन पनि रुसलाई युक्रेन विरुद्धको लडाइँमा डटिरहन थप अत्याधुनिक हतियारको आवश्यकता छ। युक्रेनलाई अमेरिका र अमेरिकाका सहयोगी देशहरूले सहयोग गर्दै आएकाले रुसलाई युक्रेनसँगको लडाइँ पेचिलो बन्दै गइरहेको छ। ब्रिटिस मिडिया इन्डिपेन्डेन्टका अनुसार पुटिन र किम जोङ उन बीच एक बैठक पनि आयोजना भएको छ। सो बैठकमा पुटिनले युक्रेन विरुद्धको लडाइँमा रुसलाई समर्थन गरेको भन्दै उत्तर कोरियाको प्रशंसा गरेका थिए। साथै उनले पश्चिमा देशहरूले लगाएको प्रतिबन्धको मिलेर सामना गर्ने चाहना पनि व्यक्त गरेका थिए। उत्तर कोरिया बसाइको क्रममा पुटिन गाला कन्सर्टमा सहभागी हुने र अर्थोडक्स चर्चको भ्रमण गर्नेछन्। 2 दिने भ्रमणका लागि उत्तर कोरिया जानुअघि पुटिनले त्यहाँको पत्रिकामा लेख पनि लेखेका थिए। सो लेखमा पुटिनले उत्तर कोरिया र त्यहाँका जनताले आफूलाई गरेको समर्थनप्रति धन्यवाद व्यक्त गरेका थिए। साथै उनले भनेका छन्, कपटी खतरनाक र आक्रामक दुश्मन विरुद्ध उत्तर कोरियाली जनताको स्वतन्त्रता तथा पहिचानको लडाइँमा रुसले सधैँ साथ दिँदै आएको छ र आगामी दिनमा पनि दिइरहनेछ। अत्याधिक गर्मीका कारण भारतमा दिनहुँ सयौँले ज्यान गुमाइरहेका छन्। उत्तर प्रदेशमा गर्मीका कारण मङ्गलबार एकै दिन 171 जनाको मृत्यु भएको छ। कानपुर र बुन्देलगढ खण्ड जिल्ला दिनभरि लूमा चलेको थियो। उरईमा तापक्रम सबैभन्दा बढी 46.4 डिग्री मापन भएको थियो। रातको समयमा कानपुरमा सबैभन्दा धेरै 35.3 डिग्री तापक्रम रेकर्ड भएको थियो। मङ्गलबार साँझ राज्यका धेरै सहरमा मेघगर्जन र वर्षा भएको थियो। मङ्गलबारको न्यूनतम तापक्रम पनि सामान्यभन्दा 5 देखि 7 डिग्री बढी थियो। गर्मीका कारण कानपुरमा मङ्गलबार 62 जनाको मृत्यु भएको छ। त्यस्तै वज्र क्षेत्रमा पनि मङ्गलबार एकै दिन 13 जनाको मृत्यु भएको जनाइएको छ। अमेठीमा 1 वृद्धको मृत्यु भएको बताइएको छ। पूर्वाञ्चलका 9 जिल्लामा 64 जनाको मृत्यु भएको छ, जसमा मिर्जापुरमा 15, वाराणसीमा 18, बलियामा 12, गाजीपुर र चन्द्रौलीमा 7-7, सानभद्रमा 2, आजमगढ भद्रोही र माउमा 1-1 जनाको मृत्यु भएको छ। भारतीय ग्याङस्टर लरेन्स बिस्ट्रोईको एक भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। यसमा उनी आफ्ना साथीलाई ईदको बधाई दिइरहेका देखिन्छन्। भिडियो साबरमती जेलको नभएको बताइएको छ। यो भिडियो भाइरल भएपछि कयौँ प्रश्न उत्पन्न भएका छन्। लरेन्स बिस्ट्रोई साबरमती जेलमा बन्दी छन्। उनलाई विशेष सुरक्षा भएको कोठामा राखिएको बताइएको छ। त्यहाँसम्म मोबाइल कसरी पुग्यो? गुजरातको जेलमा रहेकै बेला लरेन्सले पन्जाबी गायक सिद्धू मुसेवालाको हत्या गराएका थिए। अब जेलबाटै उनले पाकिस्तानी ग्याङस्टर सरजाद भट्टीलाई ईदको शुभकामना दिएका छन्। जेलबाटै यति हरकत गर्न सक्ने भएपछि उनी जेलमा कति स्वतन्त्र छन् भनेर केहीले जेल प्रशासनमाथि प्रश्न उठाएका छन्। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि साबरमती जेल र गुजरात प्रहरीमाथि प्रश्न उठेको छ। गुजरात प्रहरीले यसबारे पहिला नै कुनै प्रतिक्रिया दिएको थिएन, तर पछि जेलका DSPले यो भिडियो साबरमती जेलको नभएको अभिव्यक्ति दिएका छन्। भिडियो AIबाट बनाएको हुन सक्ने उनको भनाइ छ। वर्षमा 3 दिन ईद हुने भएकाले यो कुन ईदको भिडियो भनेर पनि भन्न गाह्रो रहेको उनले बताएका छन्। 2012 लागु औषध मामिलामा गुजरातको ATSले लरेन्सलाई हिरासतमा लिएको थियो। यति बेला उनी साबरमती जेलमा छन्।
तिब्बती धर्मगुरु दलाई लामालाई भेट्न अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका प्रतिनिधिमण्डल हिमाचल प्रदेशको धर्मशाला पुगेका छन्, जसमा पूर्व सभामुख न्यान्सी पोलेसी पनि सामेल छिन्। अमेरिकाबाट आएका सातजनाको यो प्रतिनिधिमण्डलले बिहिबार बौद्ध धर्मगुरु दलाई लामासँग भेट गरेका छन्। भेट गर्ने कार्यक्रम छ। यस अवधिमा चीन तिब्बत विवाद सम्बन्धी हालै पारित गरिएको विधेयक अमेरिकी संसदमा छलफल हुनेछ। बैठकप्रति असन्तुष्टि जनाउँदै चीनले तिब्बतलाई चीनको हिस्सा नमानेर अमेरिकाले आफ्नो प्रतिबद्धता पुरा नगरी चीनले यस विषयमा कडा कदम चाल्ने चेतावनी दिएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्, सबैलाई थाहा छ कि 14 दलाई लामा विशुद्ध धार्मिक व्यक्ति होइनन्, तर धर्मको आडमा उनी चीन विरोधी पृथकतावादी गतिविधिमा संलग्न निर्वासित राजनीतिक व्यक्तित्व हुन्। लिनले विशेष गरी अमेरिकी राष्ट्रपति जो बाइडेनलाई चीन तिब्बत विवाद समाधान गर्न वकालत गर्ने कङ्ग्रेसमा पारित ऐनलाई समर्थन नगर्न अपिल गरेका छन्। संयुक्त राज्यले यस कार्यलाई कानुनमा हस्ताक्षर गर्नु हुँदैन। लिनले भनेका छन्, चीनले आफ्नो सार्वभौम सत्ता, सुरक्षा र विकास हितको दृढताका साथ रक्षा गर्न दृढ कदम चाल्नेछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल्लो सुखद रहोस्।